मांग भन्ने कुरा गणतन्त्रले दिएको एउटा हाम्रो राइट हो। हामी कुनै पनि स्थितिमा राजनीतिक राजनीतिमा अलायन्स भन्ने कुरा आज छ त भोलि रहँदैन र भोलि छ त आज रहँदैन। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड अनि विमल गुरुङप्रति हामी इमान्दारसँगले उहाँसँग विश्वस्त छौँ। एक दिन विमल गुरुङकै पक्षबाट नै गोर्खाल्यान्ड हामीले हासिल गर्न सक्छौँ। अनि जति विरोध भए तापनि 86 विरोध भएकै हो, 2007 भएकै हो, 2011, 2013, 2017 भएको र आउने दिनमा पनि विरोध हुन्छ। तर त्यो विरोधसँग सामना गर्नको लागि हामी इमान्दारपूर्वक हामी विमल गुरुङज्यूको हातलाई दरिलो बनाउनेछौँ। तपाईँको दिँदै दिँदिनँ भने शक्ति भनेको चाहिँ तपाईँको राज्य सरकारहरू हुन्छ है। यसपालि इलेक्सन आउनेवाला छ, अब त्यो दिँदिनँ भन्ने शक्ति रहन्छ रहँदैन त्यो तपाईँले पनि किटान गर्नु सक्नुहुन्न, हामीले पनि किटान गर्नु सक्दैनौँ। यो अब एउटा राजनीति, हामीले आफ्नो राजनीतिक धर्म निभाउनुको लागि 2017 सालदेखिको 2020 आजको दिनसम्म पनि कतिपय उत्पीडनहरू सहेर आजसम्म पनि हामी अडिक रहनु भनेको नै तपाईँहरूले गोर्खाल्यान्डप्रति हाम्रो गोर्खा जाति चाहिँ कति अडिक छ भन्ने कुरा तपाईँहरूले त्यहीँबाट उत्तर पाउनुहुन्छ। होइन त्यो चिज अब तपाईँहरूले आफ्नो तरिकाले मान्न सक्नुहुन्छ, तर हाम्रो एउटा कूटनीतिक एउटा राजनीतिक जुन चाहिँ एउटा सङ्गठनभित्र जुन चाहिँ मेसेज आएको छ त्यो मेसेजमा चाहिँ हामी विश्वास गर्छौँ। बाहिर धेरैवटा क्वेसनहरू अराइज हुनु सबैको है, त्यसलाई पनि हामी एक्सेप्ट गर्छौँ। तर यो चिजहरूलाई चाहिँ भोलिको दिनमा विमल गुरुङज्यूको आगमन पश्चात उहाँले नै आफ्नो स्तरबाट तपाईँलाई जवाब दिनुहुनेछ। हेर्नुहोस्, त्यो समयमा आफ्नो सेनापतिलाई पछाडिबाट धोका दिएर गएर गोर्खा सम्पूर्ण गोर्खा जातिलाई घोडा टेकाउनेलाई गद्दार नभनेर के हामी महामहिम भनौँ? आज 2020 पनि यस्तो समयमा पनि एउटा गोर्खाल्यान्डको मागलाई जुन चाहिँ एउटा दिगो राख्नु भएको छ अध्यक्ष श्रीमान विमल गुरुङज्यूले, त्यसलाई हामीले आत्मसात गरेर हामी उहाँको साथमा खडा रहेका छौँ। त्यहीँबाट बुझ्नुहुन्छ गद्दार कसलाई भन्ने र इमान्दार कसलाई भन्ने। धन्यवाद। अन्य दलको त मैले यहाँ तपाईँहरूको अगाडि भनिरहनु मिल्छ जस्तो लाग्दैन। अन्य दलको उहाँहरूको आआफ्नो समीकरण हुन्छ है, उहाँले जे पनि भन्नु सक्नुहुन्छ, किनभने उहाँहरूको एउटा राजनीतिक जति पनि गतिविधिहरू छ त्यो उहाँहरूसम्म मात्रै सीमित हुन्छ। र हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा भन्ने जो छ, जुन चाहिँ पार्टी छ, यसले चाहिँ गोर्खाल्यान्डको सम्पूर्ण गोर्खाहरूको एउटा हित चिताउने पार्टी हो। र हामीले कतिपय निर्णयहरू सोचेर लिएको छौँ र आउने दिनमा पनि सोचेर नै लिन्छौँ। त्यसमा धेरै प्रकारको